अहिले प्रचण्डजीले जसरी आँखा छल्ने काम गरिरहनु भएको छ त्यो दुःखद छ। अहिलेको दुनियाँ भनेको एन्ड अफ आइडियोलोजी भइसक्यो, पोलिटिकल आइडियोलोजीले अब काम गर्दैन। राजा नागरिकको कित्तामा आउनुपर्छ, कानुन व्यवसाय लयरहरू कस्ता रहेछन् भन्ने कुरा उदाङ्ग बनाइदिएको छ। प्रचण्डजीले हामी एमसीसी हुबहु पास गर्दैनौँ, यसलाई परिमार्जन गरेर मात्रै पास गर्छौँ भनेर जुन भन्नुभएको छ त्यसमा ठुलो षड्यन्त्र लुकेको छ। त्यो रिपोर्ट जति मिडियामा आयो त्यो हेर्दाखेरि अलार्मिङ छ, डरलाग्दो। एमसीसीवादी र एमसीसी विरोधीको बिचको इलेक्सन हुन्छ। राजनीति आफै सङ्कटमा परेको र असफलताको सङ्घारमा उभिएको देखिन्छ। नेपाली काङ्ग्रेस जस्तो छैन। मूलत राजनीतिले के दियो त नेपाली समाज? शेरबदला हटाएर को आउला डानको नजरले नेपाललाई हेरेको भए यो आपत्तिजनक हुन्थ्यो। परिवर्तित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं नेपालका लागि नेपाली पार्टीका संस्थापक सदस्य डाक्टर सुरेन्द्र भण्डारी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद रिजाल सर। राजनीतिक परिस्थिति कता मोडिँदैछ भन्ने विषय नै अहिलेको चर्चाको विषय होला भन्ने मलाई लाग्छ। कता जाँदैछ डाक्टर साहब राजनीति? किनभने ओलीलाई घोडाबाट ओह्रालेपछि सबै कुरा सचिन्छ भन्ने गठबन्धनका दलका साथीहरूले पनि मन्त्रीमण्डल पूर्णता दिन सक्नु भएको छैन। अझ के आइराखेको छ भने त्यही गठबन्धनभित्र नै अर्को समस्या दरार उत्पन्न भएको छ र माधवजी सत्तामा नजाने, सरकारमा सहभागी नहुने ठाउँमा पुग्नुभयो भनेर प्रचण्डजीले ब्रिफिङ गर्नुभयो भन्ने समाचारहरू पनि आइराखेका छन्। भनेपछि ओलीजीलाई विस्थापित गरेर उहाँहरू पुनस्थापित हुँदाखेरि त्यस पछाडिको राजनीतिले पनि फेरि चाहिँ अस्थिरताकै उहाँहरूको जुन पुरानो खेल थियो त्यो नै निरन्तर त्यहाँभित्र पनि भइराखेको र देउबाजे नै धारापमा पर्नुभयो भन्ने प्रश्न पनि अहिले प्रसङ्ग पनि उठेको छ। यो घटनालाई कसरी हेर्नुहुन्छ र राजनीति कता जाँदैछ बताइदिनुहोस् त। अब राजनीतिका दुईटा पाटोबाट राजनीतिलाई हेर्नुपर्छ। एउटा पाटो डे टु डेका इभेन्टहरूबाट, घटनाहरूबाट, आज के हुन्छ, भरे के हुन्छ, भोलि के हुन्छ भन्ने यी घटनाबाट। यस्ता घटनाहरूको महत्त्व नै नहुने चाहिँ होइन, केही महत्त्व हुन्छ। तर यस्ता घटनाले मात्रै राजनीतिको साङ्गोपाङ्गो विश्लेषण गर्न सकिँदैन। राजनीतिको अर्को पाटो के हो भने एकातिर घटनाको यो पाटो भयो भने अर्कोतिर राजनीतिका आदर्श, मान्यता र सिद्धान्तहरू। त्यो आदर्श, मान्यता र सिद्धान्तमा राजनीति कहाँ अडेको छ भन्ने दोस्रो पाटो। तेस्रो पाटो राजनीतिले मुलुकलाई कहाँ पुर्याएको छ भन्ने तेस्रो पाटो। यी तीनटा पाटोबाट हेर्दाखेरि सबै पाटोमा राजनीति चाहिँ अप्ठ्यारोमा परेको, राजनीति आफै सङ्कटमा परेको र असफलताको सङ्घारमा उभिएको देखिन्छ। घटनाले हेर्दाखेरि पनि प्रत्येक दिन के हुन्छ, कसो हुन्छ भन्ने कुरा कहीँ पनि स्थायित्व छैन। अस्थिरता, भागबण्डा, लुछाछुँडी, आरोप प्रत्यारोप का श्रृङ्खलाहरू मात्रै छन्। त्यसले पनि राजनीतिलाई अस्थिर बनाएको छ। राजनीतिको चरित्रलाई नै एउटा शङ्का गर्नुपर्ने, अविश्वास गर्नुपर्ने ठाउँ उत्पन्न गराएको छ। दोस्रो यसको सिद्धान्तको कुरा, आदर्शको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेस जस्तो छैन। उसले नेपाली काङ्ग्रेसका आदर्श छोडिसकेको छ। कम्युनिस्ट पार्टीका आधारभूत सिद्धान्तभन्दा बाहिर गइसकेका छन्। भनेपछि यस्तो अवस्थामा अन्य केही दलहरू जस्तो कुनै सिद्धान्त छैन, खालि सत्तामा पुग्ने रणनीति मात्रै छ। यस्तो अवस्थामा राजनीति चाहिँ सिद्धान्तविहीन, दिशाविहीन, आदर्शविहीन बनेको छ। दिशाविहीन, आदर्शविहीन र सिद्धान्तविहीन राजनीतिले मुलुकलाई निकास दिन सक्दैन। दोस्रो पाटो यो देखिन्छ। तेस्रो पाटो मुलुकलाई कहाँ पुर्यायो त राजनीतिले भन्दाखेरि आर्थिक रूपमा मुलुक सङ्कटपूर्ण अवस्थामा छ। सामाजिक रूपमा मुलुक असहिष्णु, द्वन्द्व, हाम्रो आफ्नै सभ्यता र संस्कृति विरोधी भएको छ। सामाजिक रूपमा सहिष्णुता बिग्रिराखेको र द्वन्द्वका अवस्थाहरू देखिएका अवस्था छन् भने सांस्कृतिक रूपमा पनि विभाजन देखिएको र सामाजिक न्याय मरेको। चाहिँ मूलत राजनीतिले के दियो त नेपाली समाजलाई भन्दाखेरि अव्यवस्था, हिंसा, लुटतन्त्र, भ्रष्टाचार, व्यथिति, चाकडी, चाप्लुसी, आफ्नो मान्छे, गुटतन्त्र, गुण्डागर्दी, यी सबै गलत कुराहरू। अर्थात् छोटकरी भन्दा राजनीतिले गलत संस्कार मुलुकमा स्थापित गर्यो। त्यसैले अबको प्रश्न के हो भने यो गलत संस्कार भएको राजनीतिलाई नै आत्मसात गरेर यिनै नेता, यिनै दल
र यही विचारबाट मुलुकलाई चलाउँछु भन्ने सोच्ने हो कि या यसलाई अब रोक लगाएर यसलाई नै अन्त्य गरेर राजनीतिलाई नै नयाँ दिशा दिने हो भन्ने प्रश्न चाहिँ अहिलेको राजनीतिको मुलुकको प्रश्न हो। त्यसैले आज को प्रधानमन्त्री बन्यो, भोलि को बन्ला, शेरबहादुरलाई हटाएर को आउला या कतिजना मन्त्री बन्लान्, यो महत्त्वपूर्ण विषय नै होइन। ठिक छ डाक्टर साहब, यो तपाईँले राख्नुभयो। ठिक छ, विस्थापित गरेर अहिलेको यो जे प्रक्रिया छ, यो तलमाथि जो को प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ, कसले कसलाई पार्टीबाट कारबाही गर्छ, कसले कसलाई निकाल्छ, को कहाँ फुट्छ र अर्को पार्टी बनाउँछ भन्ने कुरा भन्दा पनि समग्र विधि र प्रणालीमाथिको प्रश्न हो भनेर तपाईँले भन्दै गर्दा र विकल्पका कुराहरू गर्दै गर्दा विकल्पका स्वरहरू र विकल्पका कुरा गर्ने सङ्गठन र पार्टीहरू बीच किन एकताबद्ध स्वर निस्किन सकेको छैन? तपाईँहरू किन एक ठाउँमा उभिन सक्नु भएको छैन भन्ने प्रश्न पनि छ। विकल्पका स्वरहरू तपाईँहरू दिइराख्नु भएको छ, विप्लवजीहरू दिइराख्नु भएको छ, अन्य शक्तिहरू पनि छन्, तर उनीहरू बीच एउटा खालको सहकार्य, गठबन्धन या एकता यी कुनै कुरा पनि भइराखेको देखिँदैन। विकल्पका स्वरहरू किन सङ्गठित हुन सकेनन् बताइदिनुहोस् त। केही कारणहरू छन्। पहिलो कारण चाहिँ के छ भने अहिले नेपाली समाज यति विभाजित समाज छ कि यस रूपमा नेपाली समाज कहिले पनि विभाजित थिएन र विभाजित समाजमा दुईजना राम्रा मान्छे एक ठाउँ बसेर काम गर्न सक्दैनन्। विभाजित समाजको चरित्र त्यो हो र यो समाजलाई विभाजित बनाइसके पछाडि सत्ता जतिसुकै गलत भए पनि त्यो गलत सत्तालाई चुनौती दिने काम गर्न सकिँदैन या सक्दैनन् र ती भोइसहरू निस्तेज हुन्छन्। त्यसले सत्ता स्वयं आफै सत्ताको अर्को एउटा खेल कस्तो छ भने राम्रा मानिसहरूलाई सङ्गठित हुन नदिने र आफ्ना गलत काम कारबाहीहरूलाई पृष्ठपोषण गरिरहनका लागि पनि समाजलाई विभाजित बनाउने। त्यो क्रममा हाम्रा नेताहरू लागे। त्यो सांस्कृतिक रूपमा विभाजन बनाइयोस्, आर्थिक रूपमा गरियोस्, जातीय राज्यका कुरा गरेर होस्, धर्मको कुरा गरेर होस्, इसाईकरण गरेर विभिन्न किसिमले मुलुकलाई जसरी आज विभाजित बनाएको छ त्यो अवस्थामा मानिसहरू एक ठाउँ आउन सकेका छैनन्। त्यो यथार्थ हो। दोस्रो, विकल्पका आवाज दिनेहरूले विकल्प के हो, त्यो विकल्प कसरी हुन्छ भन्ने विषयमा एउटा राजनीतिक पोलिटिकल थट लाई संश्लेषण गर्ने काम नगरिकन सहज रूपमा आफूलाई जे लाग्छ त्यही नै विकल्प हो भन्ने जसरी सोचाइमा आछ त्यो पनि घातक बनेको छ। यो विषयमा ठुलो मन्थन हुन जरुरी छ। साँच्चै विकल्प के हो, विकल्प कसरी जन्मिन्छ, त्यसको चरित्र कस्तो हुन्छ, त्यसका मान्यताहरू कस्ता हुन्छन्, त्यो विषयमा गम्भीरतापूर्वक छलफल नगरिकन सहज रूपमा आफैले आफूलाई विकल्प ठान्दिने त्यो प्रवृत्ति गलत छ। दोस्रो, त्यसले पनि घातेको छ। त्यसो प्रत्येक व्यक्तिलाई के लाग्छ भने म मात्रै हिरो हुँ, म नै हिरो हुँ, मैले मात्रै गर्न सक्छु, मैले गरेपछि हुन्छ। यो केही समयसम्म नथाकिन्जेलसम्म रहने प्रवृत्ति हो र केही समय पछाडि त्यस्ता पात्रहरूले के बुझ्छन् भने हुने रहेछ अनि थाक्छन्। अनि थाक्छ एउटा राम्रो उत्साह भएको व्यक्ति, केही गरौँ भन्ने व्यक्तिहरू थाक्छन् अनि उनीहरू निराश भन्छन्। त्यसले पनि यो कुना दिइरहेको छैन भने अर्कोतिर कुनै पनि पोलिटिकल चेन्ज अब चाहिएको सोसाइटीलाई पोलिटिकल चेन्ज विथ सोसल ट्रान्सफर्मेसन हो। सोसल ट्रान्सफर्मेसन चाहिएको छ। यसको पोलिटिकल थट निर्माण गर्ने पक्षमा कोही पनि छैन। सहज रूपमा आफूलाई लागेका कुराहरू सरसर्ती राख्ने, सतै रूपमा राख्ने र त्यही सतै विचारलाई नै अन्तिम सत्य ठान्ने जुन हामीमा रहेको प्रवृत्ति छ, विकल्प दिन्छौँ भन्नेहरूमा, त्यो पनि घातक छ। तर मैले यो निराशा सिर्जना गर्न खोजेको होइन। यी सब कुराहरूबाट हामी सबैले सिक्छौँ, पाठ सिक्छौँ, हामी सबै बुझ्छौँ, हामी सबै पछारिन्छौँ, उड्छौँ, फेरि हिँड्छौँ, फेरि थाक्छौँ, फेरि दौडिन्छौँ अनि यो क्रममा हामी सबै एक ठाउँमा आइपुग्छौँ। त्यसैले मलाई लाग्छ विप्लवजीको जुन कुरा गर्नुभयो, उहाँहरूले उठाएका एजेन्डाहरू ठिक छन्, धेरै राम्रो एजेन्डाहरू उठाउनु भएको छ। खालि उहाँहरूसँग अहिले पनि कम्युनिजमको ह्याङओभर, उहाँहरू वैज्ञानिक समाजवाद भन्नुहुन्छ, त्यसको सैद्धान्तिक रूपमा मैले खासै ठुलो महत्त्व देख्दिनँ। किनकि अहिलेको दुनियाँ भनेको एन्ड अफ आइडियोलोजी भइसक्यो। पोलिटिकल आइडियोलोजीले अब काम गर्दैन, बेस्ट पोलिसी चोइसेसले मात्रै काम गर्छ। त्यो कुरालाई उहाँहरूले विचार गरेर उहाँहरू एउटा जसरी पिसफुल पोलिटिकल एउटा डिस्कोर्समा आउनु भएको छ, त्यसले आफूलाई रूपान्तरण गर्न सक्नुभयो भनेदेखि उहाँहरू एउटा राम्रो फोर्स बन्न सक्नुहुन्छ। तर
उहाँहरूको जुन हिजोकै कम्युनिजमको धङधङे बोकेर हिँड्नु भएको छ त्यसले उहाँहरूलाई धेरै टाढा पुर्याउँछ जस्तो मलाई लाग्दैन। डाक्टर साहब, यो प्रसङ्ग एउटा छ, सँगसँगै अर्को के उठिराखेको छ अहिले भने अलिकति बुझ्न नसकिएको कुरा, जस्तो विकल्प यो चिजले हामी जे संविधान छ, जे प्रणाली छ, जे जस्ता खालका पार्टी र नेताहरू छन् उनीहरूको जे प्रवृत्ति छ, यसले अब मुलुकलाई डोर्याउन सक्दैन र यसको विकल्प खोज्नुपर्छ। त्यसका निम्ति राष्ट्राध्यक्ष राजा नै बनाउनुपर्छ भन्ने विचार राख्ने तपाईहरूको जस्तो पार्टी र अन्य पार्टीहरू जो राजालाई नै राष्ट्राध्यक्ष मानेर जानुपर्छ भन्ने खालको विचार राखिराख्नु भएको छ, त्यहाँभित्र पनि चाहिँ अस्थिरता र विभाजनका धर्साहरू चाहिँ देखिएका छन्। राजा कसलाई बनाउनुपर्छ भन्ने कुरामा एकमत देखिँदैन। जो राजा राज संस्थालाई स्थापित गर्नुपर्छ भन्नेहरूभित्र पनि कोही महारानी हिमानीलाई महारानी बनाउनुपर्छ भन्ने अभियान लिएर हिँडेका छन्, कोही हृदेन्द्रलाई राजा बनाउनुपर्छ भनेर हिँडेका छन्, कोही ज्ञानेन्द्रलाई राजा बनाएर हिँड्नुपर्छ भन्ने कुरा उठाइराखेका छन्। एउटा दरबारभित्रका 3 पात्रहरूलाई 3वटालाई राजा बनाइदिने खालको एजेन्डा बोकेर विकल्पका र राष्ट्राध्यक्षका कुरा गरेर गर्न खोजिएको राजनीति के हो भन्ने कुरा अर्को प्रश्न छ। यो कुन उद्देश्यले यी फरक फरक पात्रहरूलाई राजा बनाउनुपर्छ भन्ने कुरा उठ्छन्, यो के हो, किन एकमत छैन, यो बताइदिनुहोस् त। पात्रलाई हेरेर गरिने कुराकानी त्यो राजनीतिक सिद्धान्त पोलिटिकल थटमा विश्वास नभएका मान्छेहरूले गर्ने कुरा हो। पोलिटिकल थटमा विश्वास नभइकन त्यो निर्माण नगरिकन परिवर्तन हुँदैन। त्यसले को पात्र भनेर औँल्याउने कुराहरूले अझै विभाजनका रेखाहरू सिर्जना गर्छन्, त्यसले उद्देश्य पुरा हुन सक्दैन। तर यहाँले पात्रको कुरा गर्न मलाई त्यो धेरै ठुलो विषय लाग्दैन, त्यो इन्सिग्निफिकेन्ट कुरा हो। मुख्य कुरा के हो भने अहिले राजालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने विचार राख्नेहरूमा पनि 3 किसिमका विचार छन्। एउटा विचार जो 17 सालको जस्तो एक्टिभ राजा चाहन्छन्, जुन घातक छ, जुन यो मुलुकले अस्वीकार गरिसक्यो, अब जुन कुरा सम्भव पनि छैन, सम्भवै छैन। केही राजावादीहरू त्यस्तो विचार बोकेर हिँडेका छन्। त्यो किसिमको पोलिटिकल रोमान्टिसिजम काम गर्दैन। त्यो राजाकै लागि घातक हुन्छ, मुलुककै लागि घातक हुन्छ। दोस्रो 47 सालको संविधान बिउजाउनुपर्छ भनेर लागेका मान्छेहरू छन् केही। यस्ता मान्छेहरूले 47 सालको संविधानबाट मुलुकलाई भएको विभिन्न किसिमका राजनीतिक द्वन्द्वहरू, श्रृङ्खलाहरूलाई नबुझेको र त्यसको जिम्मेवारी 47 सालको संविधानले लिनुपर्छ भन्ने कुरा नबुझेको र फेरि 47 सालकै राजा बनाउँछु भन्ने मनोकांक्षा, त्यो आत्मगत मनोकांक्षा राख्नेहरूले पनि यो मुभमेन्टलाई कमजोर बनाएका छन्। अब तेस्रो हामी जुन विचार राख्छौँ, राजनीतिक शक्तिको स्रोत नागरिक नै हुन्, त्यो कुरा राजाले स्वीकार्नुपर्छ। राजा राजनीतिक शक्तिको स्रोत होइनन्, त्यसैले हामी राजा नागरिकको कित्तामा आउनुपर्छ भन्छौँ हामी। राजा संविधानभित्र मात्रै बसेर पुग्दैन, संसदभित्र बस्नुपर्छ भनेर हामीले त्यही कारणले भनेका हौँ। राजाले राजनीतिक शक्ति प्रयोग गर्नु हुँदैन, तर मुलुकको एकताको प्रतीक भएर बस्नुपर्छ। एउटा हेड अफ द स्टेटको रूपमा प्रयोग गर्ने अधिकार प्रयोग गर्नुपर्छ, तर राजनीतिक आकाङ्क्षा राख्नु हुँदैन। मलाई लाग्छ राजाका विभिन्न समय आएका वक्तव्यहरूलाई हेर्दाखेरि र राजासँग मसँगै भएका कुराकानीलाई हेर्दाखेरि हाम्रो यो विचारमा राजा सहमत छन् जस्तो लाग्छ। तर तपाईँले प्रत्येक राजावादलाई सोध्नुले के भन्छ भने मेरै विचारमा राजा सहमत छन् भनेर उसले भन्छ। कसको कुरालाई पत्याउने? आज यो जुन अवस्था देखा परेको छ, ऊ त्यहाँ सडकमा उफ्रिएर राजा आऊ देश बचाऊ भन्नेले पनि राजाले मेरै कुरा चाहिँ स्वीकार गरेका छन् भन्छ। 47 सालको संविधानले पनि राजाले त मलाई नै प्रधानमन्त्री बनाइदिन लाग्यो भने जस्तो कुरा गर्छन्। अब यो किसिमको जुन वातावरण अहिले मुलुकमा देखिएको छ, यो ज्यादै दुःखदायक छ। अहिले सत्ता शासक नेताहरू यति वितृष्णा उनीहरूको कारणले मुलुकमा फैलिसक्दाखेरि र उनीहरूप्रति पिपुलको कुनै पनि सिम्पैथी र उनीहरूप्रति आस्था नहुँदाखेरि पनि राष्ट्रवादी शक्तिहरू यति विभाजित हुने र वैचारिक रूपमै एक किसिमको दिवालियापनको अवस्थामा जुन हामी देखिएका छौँ, त्यो दुःखदायक छ। तर मलाई लाग्छ अब यो विचार चिरिने काम हुनैपर्छ। हामी गलत छौँ, हामी विस्थापित हुन्छौँ, हामी सही छौँ, हामी स्थापित हुन्छौँ। तर यो
विचारको द्वन्द्व अझै केही समयसम्म जाने जुन अवस्था सिर्जना भयो त्यो चाहिँ मेरो लागि त्यति म प्लेजेन्ट ठानिरहेको छैन, तर जरुरी भयो। डाक्टर साहब, यो प्रसङ्ग अहिले मैले त्यही विभिन्न खालका कुरा उठेको हुनाले मैले यो जिज्ञासा राखेको थिएँ। सँगसँगै अहिले पटक पटक राजाले दिएका अभिव्यक्तिहरू र पूर्व प्रधानमन्त्रीहरूले विगतमा दिएका अभिव्यक्तिहरू र आम सचेत मानिसहरूले भन्दै आएका कुराहरू लगभग देश सङ्कटमा छ, अप्ठ्यारो स्थितिमा छ र देशमाथि गम्भीर किसिमका षड्यन्त्रहरू भइराखेका छन् भन्ने अभिव्यक्तिहरू पटक पटक सबै तह र तबकाबाट उठेको देखिन्छ। यही बिचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको ट्विटको चर्चा छ। उहाँले नेपाललाई भुटानको आँखाले हेर्नुभयो र मोदीले ट्विट मार्फत भारतले नेपाललाई चाहिँ भुटानको आँखाले हेरिरहेको छ भन्ने सन्देश प्रवाह गर्न खोजे भनेर आलोचना टिक्का टिप्पणीहरू भइराखेका छन्। के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा? त्यस्तो अभिव्यक्ति हो मोदीको? त्यस्तो अभिव्यक्ति एउटा छलफल गर्नुपर्ने, एनालिसिस गर्नुपर्ने विषय जस्तो मलाई लाग्दैन, किनकि उहाँले नेपाल र भुटानको मात्रै त्यहाँ नाम लिए जस्तो मलाई लाग्दैन। अरू पनि हाम्रा छिमेकीहरू 4-5वटा मुलुकको नाम लिएको पाइन्छ। खालि भुटान र नेपालको मात्रै नाम लिएर भुटानको नजरले नेपाललाई हेरेको भए यो आपत्तिजनक हुन्थ्यो, तर मैले त्यस रूपमा पाइनँ। सायद मैले बुझ्न नसकेको हो कि मैले पाएको छैन। यो विषयमा धेरै चर्चा हुन त सानातिना विषयलाई पनि उचालिहाल्ने, अर्को तरिकाले आफ्नो आफ्नो ढङ्गले व्याख्या गर्ने परम्परा त नेपाली समाजमा छ नै, राजनीतिमा पनि त्यस्तो छ। तैपनि उठिसकेको विषय चर्चामा आइसकेको हुनाले डाक्टर साहबले यसलाई कसरी हेर्नुहुन्छ भनेर मैले जिज्ञासा राखेँ। चर्चा र महत्त्वको विषय नै ठान्दिनँ म। यो त्यस्तो चर्चाको विषय होइन, यो होइन। किनभने भुटान र नेपाललाई एकै ठाउँ राखेर भुटान र नेपालको मात्रै कुरा गरेको भए चर्चा गर्नु पर्थ्यो। अरू छिमेकी राष्ट्रहरू सँगसँगै 4-5वटा देशको जब कुरा गरिएको छ भने र त्यहाँ लेखेको जुन मैले हेरेँ, मलाई त्यति आपत्तिजनक मलाई लागेन। त्यसले यसमा धेरै कुरा नगर्नु जस्तो लाग्छ। सँगसँगै अहिले सीमाका विवादहरू पनि चर्किन थालेका छन्। विगतदेखि चर्किँदै आएको, चलिरहेको सीमा विवादको प्रसङ्ग अहिले चाहिँ हत्या हिंसासम्ममा पुगेको स्थिति छ। तुइन खुस्काइयो या काटियो विरोधाभासपूर्ण कुरा छ र यो खुस्केको भने सरकारको प्रतिवेदन आउन बाँकी छ, तैपनि समाचारहरू विभिन्न खालका आइराखेका छन्। महाकालीमा जयसिंह धामीको जसरी मृत्यु भयो त्यसलाई हत्या भनिएको छ र तुइन काटिएको भन्ने प्रचार सञ्चार माध्यमहरूमा आएको छ। एसएसबीले गरेको त्यो हरकतबारे तपाईँ के भन्नुहुन्छ र किन सीमामा भारतीयहरू यस्तो हरकत गरिराखेका छन् विगतदेखि अहिलेसम्म? यसमा के टिप्पणी? पहिलो कुरा चाहिँ सीमामा जुन तुइन काटियो भन्ने जुन कुरा आएको छ, अहिलेसम्म हामीले पढेअनुसार जे कुरा बाहिर आएको छ तुइन काटिएको भन्ने कुरालाई मान्ने हो भने भारतीय पक्षबाट भएको यो ज्यादै ठुलो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हो र ज्यादती हो। यसलाई अग्रेसन अन स्टेटको रूपमा लिन सकिन्छ। एउटा अग्रेसिभ एक्ट हो। यसले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्छ। जेनेभा कन्भेन्सन लगायतका विभिन्न कन्भेन्सनको यसबाट उल्लङ्घन हुन्छ। युएन चार्टरको उल्लङ्घन हुन्छ र नेपाल सरकारले होला, उहाँ एउटा सामान्य नागरिक होला, सामान्य नागरिकको जीवन चाहिँ महत्त्व नहुने, झलनाथ खनाल या ठुला नेताको मात्रै जीवन महत्त्व हुने भन्ने धारणा सरकारले राख्यो भने त्यो गलत हुन्छ। झलनाथ खनाललाई उपचार गर्नका लागि पैसा दिने सरकार, एउटा नेपाली नागरिक, एउटा गरिब नागरिक तुइनबाट नेपाल आउँदाखेरि भारतीय पुलिसले त्यो तार काटेर महाकाली नदीमा खसाएर मारिएको कुरालाई हल्का रूपमा लिने हो भने यो सरकार नागरिकप्रति जिम्मेवार छैन र अन्तर्राष्ट्रिय कानुनप्रति संवेदनशील छैन र दुई देशबीचको सम्बन्ध कसरी सञ्चालन गर्नुपर्दछ भन्ने विषयमा पनि स्पष्ट छैन र अरू देशसँग डराउँछ, झुक्छ, निगाह माग्छ र सत्ता बचाउनको लागि नागरिक, राष्ट्रियता र स्वाधीनता भन्दा पनि सत्तालाई प्यारो ठान्छ भन्ने कुरा हाम्रा शासकहरूले लामो समयदेखि त्यही कुरा प्रस्तुत गरेका छन्, जुन दुःखदायक छ। त्यसले यो विषयमा हामी नेपालका लागि नेपाली जाति दुखित छौँ र हामी सरकारको प्रतिवेदनको
प्रतीक्षा गरिराखेका छौँ र त्यो सरकारको प्रतिवेदन आइसके पछाडि हामी यो विषयमा साङ्गठनिक रूपमा नै प्रष्ट धारणा अगाडि सार्छौँ। डाक्टर साहब, यही सन्दर्भमा नि मुलुकलाई समग्र कोणबाट भ्रष्टाचार होस्, अनियमितता होस्, असुरक्षा होस्, अशान्ति होस्, कूटनीतिक मूल्य मान्यता र मर्यादाका प्रसङ्गहरू हुन्, चौतर्फी रूपमा मुलुक सङ्कटमा पर्दै गएको बेला नागरिकले जसरी न्यायालयमाथि प्रश्न र शङ्का गरिराखेका छन् त्यसलाई टेवा पुग्ने गरी सर्वोच्चले अर्को प्रतिवेदन सार्वजनिक गरेको छ, 10 बुँदे प्रतिवेदन। अविश्वासमाथि अविश्वास थपिदिएको स्थिति छ। न्यायाधीश नियुक्ति हुँदादेखि नै र मुद्दा फैसला हुँदासम्म अनियमितता, भ्रष्टाचार र त्यहाँभित्र यस्ता खालका किचलाहरू हुन्छन् भनेर 10 बुँदे प्रतिवेदन सार्वजनिक गरेको छ सर्वोच्चले। अब त सबैलाई शङ्का गर्न सजिलो भयो त्यो प्रतिवेदनले, होइन? अब त्यो प्रतिवेदनबारे के भन्नुहुन्छ? अब पत्र पत्रिकामा, मिडियामा त्यसको केही कुराहरू आएका छन्, समग्र कुरा आएको छैन। तर मिडियामा जे कुरा आयो त्यो अलार्मिङ छ, डरलाग्दो छ। त्यसले हाम्रो न्यायालय कसरी चलेको रहेछ, न्यायाधीश कस्ता मान्छे रहेछन्, कानुन व्यवसाय लयरहरू कस्ता रहेछन् भन्ने कुरा उदाङ्ग बनाइदिएको छ। यो हामी जस्तो एउटा पेसा गर्ने र मर्यादित रूपमा पेसा गर्ने व्यक्तिहरूको लागि ज्यादै ठुलो दुःखको कुरा हो र न्यायपालिकाको स्वाधीनताको लागि पनि ज्यादै गम्भीर विषय हो। तर मेरो अपेक्षा के छ भने छिटोभन्दा छिटो त्यो रिपोर्ट, त्यो प्रतिवेदन सार्वजनिक हुनेछ, हामी सबैले पढ्न पाउनेछौँ र त्यहाँ उठाइएका विषयवस्तुहरू को विषयमा सम्बोधन गर्ने किसिमले न्यायपालिकालाई राज्य लाग्नेछ र हामी कानुन व्यवसायमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले त्यो रिपोर्टलाई समग्रमा अध्ययन नगरिकन अहिले मैले बोल्न सक्ने भनेको त्यो रिपोर्ट जति मिडियामा आयो त्यो हेर्दाखेरि अलार्मिङ छ, डरलाग्दो छ। यसले के सङ्केत गर्छ? यसले मुलुकमा कति धेरै करप्सन हुँदो रहेछ, कसरी न्याय बेचिन्छ, कसरी नागरिकहरूले न्याय पाउँदैनन्, कसरी न्याय मर्छ, आज हाम्रा संस्थाहरू कसरी उनीहरूको गरिमा खस्किराखेको छ, यिनै कुराहरूलाई इङ्गित गर्छ। यसले राम्रो कुरालाई इङ्गित गर्दैन। यिनै विकृति र विसङ्गति विरुद्ध विकल्पका आवाजहरू निकाल्ने पार्टी गठन गर्नुभयो तपाईँहरूले। तपाईँहरूको पार्टीले चाहिँ कस्ता कार्यक्रम अगाडि बढाउँदैछ? अब होइन, हामी नेपालका लागि आज पनि शङ्खनाद भयो, नेपालका लागि नेपाली पार्टीले एउटा नयाँ किसिमको उद्घोष गरौँ भन्ने सञ्चार माध्यमहरूमा आइराखेको छ। तपाईँहरू कस्तो कार्यक्रम गर्दै हुनुहुन्छ? ठुला सञ्चार माध्यमहरूले हामीलाई स्थान दिएका छैनन्, किनभने हामी यो सिस्टमको विरुद्धमा छौँ। धेरै ठुला सञ्चार माध्यमहरू सिस्टमसँग जोडिएका छन्, यही सत्तासँग जोडिएका छन्, त्यसैले उनीहरूले हामीलाई स्थान दिएका छैनन्। हामी त्यसमा चिन्तित पनि छैनौँ, किनकि हामीले सत्यको भोइस बोकेका छौँ, मुलुकको कुरा बोकेका छौँ र हामी स्थापित हुन्छौँ। नेपालका लागि नेपाली पार्टी जन्मिसके पछाडि पनि हामीले 3-4वटा राम्रा कामहरू गऱ्यौँ। एउटा, हामीले नागरिकता विधेयक रोक्ने काम गऱ्यौँ। हामीले यो चुरे क्षेत्रमा उत्खनन गर्ने काम, ढुङ्गा बालुवा बेच्ने काम हामीले रोक्यौँ। हामी काली गण्डकीको विषयमा हामीले अदालतमा गएका छौँ, त्यो रोकेका छौँ। आरएनएसीको अहिले पनि मलाई आरएनएसी भन्न आउँछ, नेपाल वायुसेवाको विषय हामीले अदालतमा उठाएका छौँ। त्यसमा पनि स्टे भएको छ र टेम्पोरेरी स्टे भएको छ। यिनै कामहरू हामीले गरेका छौँ। एउटा छोटो अवधिमा 1.5-2 महिनाको 2 महिनाको अवधिमा हामीले जति काम गऱ्यौँ यसले देखाउँछ कि नेपालका लागि नेपाली फरक पार्टी हो। यो राष्ट्रियताप्रति, नागरिकको जनजीवनप्रति कति संवेदनशील छ भन्ने कुरा हाम्रो पहिचानले प्रष्ट पार्छ। अब कस्ता किसिमका सङ्घर्षहरू गर्ने कार्यक्रम तपाईँहरूको, कस्तो किसिमको सङ्घर्षको उद्घोष हो? आज गरेको कार्यक्रम कस्तो खालको उद्घोष हो र तपाईँहरू कस्तो कार्यक्रम बनाउँदै हुनुहुन्छ? हामी अब अहिलेसम्म हामीले सदस्यता वितरण गरेका थिएनौँ। आज हामी टोकनको रूपमा, आज धेरै साथीहरू आउँदैनन्, थोरै, हामी 20-25 जनाबाट आज हामी सदस्यता बाँड्न सुरु गर्छौँ। हामीले खालि औपचारिक रूपमा सदस्यता बाँड्यौँ है भन्ने आज सुरुवात मात्रै हो। हामीले धेरै मानिसलाई बोलाएका पनि छैनौँ। तर अब नेपालका लागि नेपालीले आफ्नो सदस्यता बाँड्न सुरु गर्यो भन्ने जानकारी दिएका हौँ र हामी अब मुलुकभरि सङ्गठन विस्तार गर्दैछौँ। हामीले क्षेत्र नम्बर 2 मा, प्रदेश 2 मा हाम्रो सङ्गठन विस्तार भइरहेछ। प्रदेश 1 मा विस्तार हुने तयारीमा छ, प्रदेश 3 मा विस्तार हुने तयारीमा छ, अरू प्रदेशमा पनि हामी जाँदैछौँ र हामी मेची महाकाली यात्रामा छौँ। हामी मूलत अबको लडाइँ भनेको सभ्यताको लडाइँ हो, रोजगारीको लडाइँ हो, शिक्षा र स्वास्थ्यको निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउनुपर्छ भन्ने लडाइँ हो।
फाइनेन्सियल इन्स्टिट्युसनहरू रिफर्मको लडाइँ हो, नागरिकको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउने लडाइँ हो र सुशासन दिने लडाइँ हो। त्यसैले यो शान्तिपूर्ण लडाइँमा हाम्रो विजय या मुलुकको विजय जरुरी छ र निश्चित छ। डाक्टर साहब, यही सन्दर्भमा सङ्कटमाथि सङ्कट थोपर्दिने प्रसङ्गमा एउटा सङ्कट हो एमसिसी भनिएको छ। अब वैकल्पिक विचार राख्नेहरूका लागि पनि यो वैकल्पिक सङ्घर्षका बिचमा यो एमसिसी वैकल्पिक सङ्घर्षको पनि एउटा बाधकको विषय हो भन्ने कुरा आइरहेको छ। यही बेला अस्थिरताका बीच यो थोपर्न खोजिएको छ भन्ने चर्चा उठेको छ। अब यो एमसिसी देउबाजीको यो चाहिँ मुख्य देउबाजीको सङ्कटको एउटा विषय पनि हो भन्छन् मान्छेहरू। एमसिसी बारे अनेकौँ राम्रा र नराम्रा अनर्गल प्रचार र स्वाभाविक कुराहरू पनि उठेका छन्। यो ठ्याक्कै एमसिसी बारे के हो र एमसिसी बारे यो सरकार कसरी अगाडि बढ्न खोजेको देखिन्छ, के देख्नुहुन्छ? एमसिसी बारेमा मैले धेरै बोलिसकेको छु, त्यसैले मैले धेरै बोल्दिनँ। खालि एमसिसीको बारेमा म एउटा कुरा मात्र राख्न चाहन्छु। प्रचण्डजीले हामी एमसिसी हुबहु पास गर्दैनौँ, यसलाई परिमार्जन गरेर मात्रै पास गर्छौँ भनेर जुन भन्नुभएको छ, त्यसमा ठुलो षड्यन्त्र लुकेको छ। संसदमा सङ्कल्प प्रस्ताव लिएर गएर एमसिसीका यही कुराहरूमा चाहिँ परिमार्जन हामीले गऱ्यौँ या गर्नुपर्छ भन्ने कुरा राखेर एमसिसी पास गर्दै हुनुहुन्छ उहाँहरू। संसदमा राखिने सङ्कल्प प्रस्तावले एमसिसी परिमार्जन हुँदैन, त्यो आँखा छल्ने कुरा हो। महाकालीले पनि पुष्टि गरिसकेको छ, आँखा छल्ने कुरा हो। अमेरिका र नेपाल दुवै पक्ष बसेर पहिलाको एमसिसी एग्रिमेन्टलाई खारेज गरेर या त्यसलाई परिमार्जन गर्ने नयाँ एग्रिमेन्ट बनाएर दुवै पक्षले सही गरेपछि मात्रै त्यो परिमार्जन हुन्छ। त्यसले त्यो कुरा मैले प्रचण्डजीले जसरी आँखा छल्ने काम गरिरहनु भएको छ त्यो दुःखद छ। र ओलीजी, प्रचण्डजी, देउबाजी लगायत सबै व्यक्तिहरू, केही व्यक्तिहरू जस्तो भीमराव जस्ता व्यक्तिहरू हुनुहुन्छ, लीलामणि पोखरेल जस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू एमसिसीको विरुद्धमा हुनुहुन्छ। अरू प्राय धेरै व्यक्तिहरू, संसदका सांसदहरू एमसिसी पास गराउने तर्फ नै लाग्नु भएको छ, जुन दुःखद छ। र यसले एउटा प्रष्ट रूपमा भोलिको मुलुकमा आउँदो इलेक्सनमा एउटा प्रष्ट रेखा कोरिन्छ। एमसिसीवादी र एमसिसी विरोधीको बिचको इलेक्सन हुन्छ। एमसिसीले पार्ने सबभन्दा ठुलो असर चाहिँ के हो भने धर्म परिवर्तनका लागि त्यो एउटा ठुलो फर्टाइल ग्राउन्ड त्यसले सिर्जना गर्छ। र हाम्रो सभ्यता, हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्म, हाम्रा संस्कृतिहरूलाई समाप्त पारेर मुलुकलाई इसाईकरण गर्नका लागि त्यसले ठुलो मद्दत पुर्याउँछ। त्यो अझै ठुलो डेन्जरस विषय बनेको छ। त्यसैले यिनै होली वाइनवादीहरूले नै एमसिसी ल्याउन तयार रहेका छन् र त्यसको मूल्य यिनीहरूले चुनावमा चुकाउनु पर्छ भन्ने मलाई लाग्छ। आम दर्शक श्रोताहरूलाई आज हामीले जे सन्दर्भमा केन्द्रित रहेँ, मैले समग्र विषयहरू छोटो छोटो गरी सबै उठाउने प्रयत्न गरेँ आजको कुराकानीमा। श्रृङ्खलाबद्ध भन्दा पनि मैले अलिकति घटनाक्रम र विषयहरूलाई फरक तरिकाले उठाउने कोसिस गरेको छु। जाँदा जाँदै जे सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गरिराखेका छौँ, यसबाट आम दर्शक श्रोताले के निष्कर्षमा पुग्नुपर्छ र तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ? यो मुलुकलाई अब नेपाली नागरिकले मात्रै बचाउन सक्छन्। त्यसैले हामीले नेपालका लागि नेपाली पार्टी किन भनेको भने नेपाल बचाउनको लागि अब नेपालीको भूमिका छ। तपाईँ एकचोटि यो 32 वर्ष शासन गर्ने दल र तिनका नेताहरूभन्दा बाहिर निस्किनुहोस्, एकचोटि नेपाली नागरिक बन्नुहोस् र नेपाल बचाउन आफ्नो भूमिका खोज्नुहोस् र हामीलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्। यो मुलुक तपाईँ हामी मिल्यौँ भने मात्रै बचाउन सकिन्छ, यो मुलुकलाई सङ्कटबाट मुक्त गर्न सकिन्छ। त्यसैले नागरिकले एउटा निर्णय लिने बेला आयो। नागरिक दोधारे हुने बेला अब यो होइन, नागरिक मासु भातमा बिक्ने बेला यो होइन, नागरिक पैसामा बिक्ने बेला यो होइन, नागरिक असफल भइसकेका नेता दलको पछाडि लाग्ने बेला होइन। त्यसैले एउटा मुलुकको जीवनमा र आफ्नै भावी सन्ततिको जीवनमा गर्ने बेलामा नागरिक हुनुहुन्छ। आउँदो इलेक्सनमा आजसम्म सत्तामा बसेका दल र यिनका नेताहरू यी सबैलाई पराजित गर्ने गरी हामीलाई साथ दिनुहोस्। यो मुलुकको भविष्य तपाईँ हामी मिलेर निश्चित गरौँ। डाक्टर साहब, यो प्रसङ्ग एउटा छ, सँगसँगै अर्को के उठिराखेको छ अहिले भने अलिकति बुझ्न नसकिएको कुरा जस्तो विकल्प यो चिजले हामी जे संविधान छ, जे प्रणाली छ, जे जस्ता खालका पार्टी र नेताहरू छन् उनीहरूको जे प्रवृत्ति छ, यसले अब मुलुकलाई डोर्याउन सक्दैन र यसको विकल्प खोज्नुपर्छ। त्यसका निम्ति राष्ट्राध्यक्ष राजा नै बनाउनुपर्छ भन्ने विचार राख्ने तपाईहरूको जस्तो पार्टी र अन्य पार्टीहरू जो राजालाई नै राष्ट्राध्यक्ष मानेर जानुपर्छ भन्ने खालको विचार राखिराख्नु भएको छ। त्यहाँभित्र पनि चाहिँ अस्थिरता र विभाजनका धर्साहरू चाहिँ देखिएका छन्। राजा कसलाई बनाउनुपर्छ
भन्ने कुरामा एकमत देखिँदैन। जो राजा राजसंस्थालाई स्थापित गर्नुपर्छ भन्नेहरूभित्र पनि कोही महारानी हिमानीलाई महारानी बनाउनुपर्छ भन्ने अभियान लिएर हिँडेका छन्, कोही हृदयेन्द्रलाई राजा बनाउनुपर्छ भनेर हिँडेका छन्, कोही ज्ञानेन्द्रलाई राजा बनाएर हिँड्नुपर्छ भन्ने कुरा उठाइराखेका छन्। एउटा दरबारभित्रका 3 पात्रहरूलाई 3वटालाई राजा बनाइदिने खालको एजेन्डा बोकेर विकल्पका र राष्ट्राध्यक्षका कुरा गरेर गर्न खोजिएको राजनीति के हो भन्ने कुरा अर्को प्रश्न छ। यो कुन उद्देश्यले यी फरक फरक पात्रहरूलाई राजा बनाउनुपर्छ भन्ने कुरा उठ्छन्, यो के हो, किन एकमत छैन, यो बताइदिनुहोस् त। पात्रलाई हेरेर गरिने कुराकानी त्यो राजनीतिक सिद्धान्त पोलिटिकल थटमा विश्वास नभएका मान्छेहरूले गर्ने कुरा हो। पोलिटिकल थटमा विश्वास नभइकन त्यो निर्माण नगरिकन परिवर्तन हुँदैन। त्यसले को पात्र भनेर औँल्याउने कुराहरूले अझै विभाजनका रेखाहरू सिर्जना गर्छन्, त्यसले उद्देश्य पुरा हुन सक्दैन। तर यहाँले पात्रको कुरा गर्न मलाई त्यो धेरै ठुलो विषय लाग्दैन, त्यो इन्सिग्निफिकेन्ट कुरा हो। मुख्य कुरा के हो भने अहिले राजालाई पुनर्स्थापित गर्नुपर्छ भन्ने विचार राख्नेहरूमा पनि 3 किसिमका विचार छन्। एउटा विचार जो 17 सालको जस्तो एक्टिभ राजा चाहन्छन्, जुन घातक छ, जुन यो मुलुकले अस्वीकार गरिसक्यो, अब जुन कुरा सम्भव पनि छैन, सम्भवै छैन। केही राजावादीहरू त्यस्तो विचार बोकेर हिँडेका छन्। त्यो किसिमको पोलिटिकल रोमान्टिसिजम यो काम गर्दैन। त्यो राजाकै लागि घातक हुन्छ, मुलुककै लागि घातक हुन्छ। दोस्रो 47 सालको संविधान बिउजाउनुपर्छ भनेर लागेका मान्छेहरू छन् केही। यस्ता मान्छेहरूले 47 सालको संविधानबाट मुलुकलाई भएको विभिन्न किसिमका राजनीतिक द्वन्द्वहरू, श्रृङ्खलाहरूलाई नबुझेको र त्यसको जिम्मेवारी 47 सालको संविधानले लिनुपर्छ भन्ने कुरा नबुझेको र फेरि 47 सालकै राजा बनाउँछु भन्ने मनोकांक्षा, त्यो आत्मगत मनोकांक्षा राख्नेहरूले पनि यो मुभमेन्टलाई कमजोर बनाएका छन्। अब तेस्रो हामी जुन विचार राख्छौँ, राजनीतिक शक्तिको स्रोत नागरिक नै हुन्, त्यो कुरा राजाले स्वीकार्नुपर्छ। राजा राजनीतिक शक्तिको स्रोत होइनन्, त्यसैले हामी राजा नागरिकको कित्तामा आउनुपर्छ भन्छौँ हामी। राजा संविधानभित्र मात्रै बसेर पुग्दैन, संसदभित्र बस्नुपर्छ भनेर हामीले त्यही कारणले भनेका हौँ। राजाले राजनीतिक शक्ति प्रयोग गर्नु हुँदैन, तर मुलुकको एकताको प्रतीक भएर बस्नुपर्छ। एउटा हेड अफ द स्टेटको रूपमा प्रयोग गर्ने अधिकार प्रयोग गर्नुपर्छ, तर राजनीतिक आकाङ्क्षा राख्नु हुँदैन। मलाई लाग्छ राजाका विभिन्न समय आएका वक्तव्यहरूलाई हेर्दाखेरि र राजासँग मसँगै भएका कुराकानीलाई हेर्दाखेरि हाम्रो यो विचारमा राजा सहमत छन् जस्तो लाग्छ। तर तपाईँले प्रत्येक राजावादलाई सोध्नेले के भन्छ भने मेरै विचारमा राजा सहमत छन् भनेर उसले भन्छ। कसको कुरालाई पत्याउने? आज यो जुन अवस्था देखा परेको छ, ऊ त्यहाँ सडकमा उफ्रिएर राजा आऊ देश बचाऊ भन्नेले पनि राजाले मेरै कुरा चाहिँ स्वीकार गरेका छन् भन्छ। 47 सालको संविधानले पनि राजाले त मलाई नै प्रधानमन्त्री बनाइदिन लाग्यो भने जस्तो कुरा गर्छन्। अब यो किसिमको जुन वातावरण अहिले मुलुकमा देखिएको छ, यो ज्यादै दुःखदायक छ। अहिले सत्ता शासक नेताहरू यति वितृष्ण उनीहरूको कारणले मुलुकमा फैलिसक्दाखेरि र उनीहरूप्रति पिपुलको कुनै पनि सिम्पैथी र उनीहरूप्रति आस्था नहुँदाखेरि पनि राष्ट्रवादी शक्तिहरू यति विभाजित हुने र वैचारिक रूपमै एक किसिमको दिवालियापनको अवस्थामा जुन हामी देखिएका छौँ, त्यो दुःखदायक छ। तर मलाई लाग्छ अब यो विचार चिरिने काम हुनैपर्छ। हामी गलत छौँ, हामी विस्थापित हुन्छौँ, हामी सही छौँ, हामी स्थापित हुन्छौँ। तर यो विचारको द्वन्द्व अझै केही समयसम्म जाने जुन अवस्था सिर्जना भयो, त्यो चाहिँ मेरो लागि त्यति म प्लेजेन्ट ठानिरहेको छैन, तर जरुरी भयो। डाक्टर साहब, यो प्रसङ्ग अहिले मैले त्यही विभिन्न खालका कुरा उठेको हुनाले मैले यो जिज्ञासा राखेको थिएँ। सँगसँगै अहिले पटक पटक राजाले दिएका अभिव्यक्तिहरू र पूर्व प्रधानमन्त्रीहरूले विगतमा दिएका अभिव्यक्तिहरू र आम सचेत मानिसहरूले भन्दै आएका कुराहरू लगभग देश सङ्कटमा छ, अप्ठ्यारो स्थितिमा छ र देशमाथि गम्भीर किसिमका षड्यन्त्रहरू भइराखेका छन् भन्ने अभिव्यक्तिहरू पटक पटक सबै तह र तबकाबाट उठेको देखिन्छ। यही बिचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको ट्विटको चर्चा छ। उहाँले नेपाललाई भुटानको आँखाले हेर्नुभयो
र मोदीले ट्विट मार्फत भारतले नेपाललाई चाहिँ भुटानको आँखाले हेरिरहेको छ भन्ने सन्देश प्रवाह गर्न खोजे भनेर आलोचना टीका टिप्पणीहरू भइराखेका छन्। के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा? त्यस्तो अभिव्यक्ति हो मोदीको? त्यस्तो अभिव्यक्ति एउटा छलफल गर्नुपर्ने, एनालिसिस गर्नुपर्ने विषय जस्तो मलाई लाग्दैन, किनकि उहाँले नेपाल र भुटानको मात्रै त्यहाँ नाम लिए जस्तो मलाई लाग्दैन। अरू पनि हाम्रा छिमेकीहरू 4-5 वटा मुलुकको नाम लिएको पाइन्छ। खालि भुटान र नेपालको मात्रै नाम लिएर भुटानको नजरले नेपाललाई हेरेको भए यो आपत्तिजनक हुन्थ्यो, तर मैले त्यस रूपमा पाइनँ। सायद मैले बुझ्न नसकेको हो कि मैले पाएको छैन। यो विषयमा धेरै चर्चा हुन त सानातिना विषयलाई पनि उचालिहाल्ने, अर्को तरिकाले आफ्नो ढङ्गले व्याख्या गर्ने परम्परा त नेपाली समाजमा छ नै, राजनीतिमा पनि त्यस्तो छ। तैपनि उठिसकेको विषय चर्चामा आइसकेको हुनाले डाक्टर साहबले यसलाई कसरी हेर्नुहुन्छ भनेर मैले जिज्ञासा राखेँ। चर्चा र महत्त्वको विषय नै ठान्दिनँ म। यो त्यस्तो चर्चाको विषय होइन, यो होइन। किनभने भुटान र नेपाललाई एकै ठाउँ राखेर भुटान र नेपालको मात्रै कुरा गरेको भए चर्चा गर्नु पर्थ्यो। अरू छिमेकी राष्ट्रहरू सँगसँगै 4-5 वटा देशको जब कुरा गरिएको छ भने र त्यहाँ लेखेको जुन मैले हेरेँ, मलाई त्यति आपत्तिजनक मलाई लागेन। त्यसले यसमा धेरै कुरा नगर्नु जस्तो लाग्छ। सँगसँगै अहिले सीमाका विवादहरू पनि चर्किन थालेका छन्। विगतदेखि चर्किँदै आएको चलिरहेको सीमा विवादको प्रसङ्ग अहिले चाहिँ हत्या हिंसासम्ममा पुगेको स्थिति छ। तुइन खुस्काइयो या काटियो विरोधाभासपूर्ण कुरा छ र यो खुस्केको भने सरकारको प्रतिवेदन आउन बाँकी छ। तैपनि समाचारहरू विभिन्न खालका आइराखेका छन्। महाकालीमा जयसिंह धामीको जसरी मृत्यु भयो त्यसलाई हत्या भनिएको छ र तुइन काटिएको भन्ने प्रचार सञ्चार माध्यमहरूमा आएको छ। एसएसबीले गरेको त्यो हरकतबारे तपाईँ के भन्नुहुन्छ र किन सीमामा भारतीयहरू यस्तो हरकत गरिराखेका छन् विगतदेखि अहिलेसम्म? यसमा के टिप्पणी? पहिलो कुरा चाहिँ सीमामा जुन तुइन काटियो भन्ने जुन कुरा आएको छ, अहिलेसम्म हामीले पढेअनुसार जे कुरा बाहिर आएको छ तुइन काटिएको भन्ने कुरालाई मान्ने हो भने भारतीय पक्षबाट भएको यो ज्यादै ठुलो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हो र ज्यादती हो। यसलाई अग्रेसन अन स्टेटको रूपमा लिन सकिन्छ। एउटा अग्रेसिभ एक्ट हो। यसले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्छ। जेनेभा कन्भेन्सन लगायतका विभिन्न कन्भेन्सनको यसबाट उल्लङ्घन हुन्छ। युएन चार्टरको उल्लङ्घन हुन्छ। र नेपाल सरकारले होला, उहाँ एउटा सामान्य नागरिक होला, सामान्य नागरिकको जीवन चाहिँ महत्त्व नहुने, झलनाथ खनाल या ठुला नेताको मात्रै जीवन महत्त्व हुने भन्ने धारणा सरकारले राख्यो भने त्यो गलत हुन्छ। झलनाथ खनाललाई उपचार गर्नका लागि पैसा दिने सरकार, एउटा नेपाली नागरिक, एउटा गरिब नागरिक तुइनबाट नेपाल आउँदाखेरि भारतीय पुलिसले त्यो तार काटेर महाकाल नदीमा खसाएर मारिएको कुरालाई हल्का रूपमा लिने हो भने यो सरकार नागरिकप्रति जिम्मेवार छैन र अन्तर्राष्ट्रिय कानुनप्रति संवेदनशील छैन र दुई देशबीचको सम्बन्ध कसरी सञ्चालन गर्नुपर्दछ भन्ने विषयमा पनि स्पष्ट छैन र अरू देशसँग डराउँछ, झुक्छ, निगाह माग्छ र सत्ता बचाउनको लागि नागरिक, राष्ट्रियता र स्वाधीनता भन्दा पनि सत्तालाई प्यारो ठान्छ भन्ने कुरा हाम्रा शासकहरूले लामो समयदेखि त्यही कुरा प्रस्तुत गरेका छन्, जुन दुःखदायक छ। त्यसले यो विषयमा हामी नेपालका लागि नेपाली जाति दुखित छौँ र हामी सरकारको प्रतिवेदनको प्रतीक्षा गरिराखेका छौँ र त्यो सरकारको प्रतिवेदन आइसके पछाडि हामी यो विषयमा साङ्गठनिक रूपमा नै प्रष्ट धारणा अगाडि सार्छौँ। डाक्टर साहब, यही सन्दर्भमा नि मुलुकलाई समग्र कोणबाट भ्रष्टाचार होस्, अनियमितता होस्, असुरक्षा होस्, अशान्ति होस्, कूटनैतिक मूल्य, मान्यता र मर्यादाका प्रसङ्गहरू हुन्, चौतर्फी रूपमा मुलुक सङ्कटमा पर्दै गएको बेला नागरिकले जसरी न्यायालयमाथि प्रश्न र शङ्का गरिराखेका छन् त्यसलाई टेवा पुग्ने गरी सर्वोच्चले अर्को प्रतिवेदन सार्वजनिक गरेको छ, 10 बुँदे प्रतिवेदन। अविश्वासमाथि अविश्वास थपिदिएको स्थिति छ। न्यायाधीश नियुक्ति हुँदादेखि नै र मुद्दा फैसला हुँदासम्म अनियमितता, भ्रष्टाचार र त्यहाँभित्र यस्ता खालका किचलाहरू हुन्छन् भनेर 10 बुँदे प्रतिवेदन सार्वजनिक गरेको छ सर्वोच्चले। अब त सबैलाई शङ्का गर्न सजिलो भयो
त्यो प्रतिवेदनले होइन। अब त्यो प्रतिवेदनबारे के भन्नुहुन्छ? अब पत्र पत्रिकामा मिडियामा त्यसको केही कुराहरू आएका छन्, समग्र कुरा आएको छैन। तर मिडियामा जे कुरा आयो त्यो अलार्मिङ छ, डरलाग्दो छ। त्यसले हाम्रो न्यायालय कसरी चलेको रहेछ, न्यायाधीश कस्ता मान्छे रहेछन्, कानुन व्यवसाय लयरहरू कस्ता रहेछन् भन्ने कुरा उदाङ्ग बनाइदिएको छ। यो हामी जस्तो एउटा पेसा गर्ने र मर्यादित रूपमा पेसा गर्ने व्यक्तिहरूको लागि ज्यादै ठुलो दुःखको कुरा हो र न्यायपालिकाको स्वाधीनताको लागि पनि ज्यादै गम्भीर विषय हो। तर मेरो अपेक्षा के छ भने छिटोभन्दा छिटो त्यो रिपोर्ट, त्यो प्रतिवेदन सार्वजनिक हुनेछ, हामी सबैले पढ्न पाउनेछौँ र त्यहाँ उठाइएका विषयवस्तुहरू को विषयमा सम्बोधन गर्ने किसिमले न्यायपालिकालाई राज्य लाग्नेछ र हामी कानुन व्यवसायमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले त्यो रिपोर्टलाई समग्रमा अध्ययन नगरिकन अहिले मैले बोल्न सक्ने भनेको त्यो रिपोर्ट जति मिडियामा आयो त्यो हेर्दाखेरि अलार्मिङ छ, डरलाग्दो छ। यसले के सङ्केत गर्छ? यसले मुलुकमा कति धेरै करप्सन हुँदो रहेछ, कसरी न्याय बेचिन्छ, कसरी नागरिकहरूले न्याय पाउँदैनन्, कसरी न्याय मर्छ, आज हाम्रा संस्थाहरू कसरी उनीहरूको गरिमा खस्किराखेको छ, यिनै कुराहरूलाई इङ्गित गर्छ। यसले राम्रो कुरालाई इङ्गित गर्दैन। यिनै विकृति र विसङ्गति विरुद्ध विकल्पका आवाजहरू निकाल्ने पार्टी गठन गर्नुभयो तपाईँहरूले। तपाईँहरूको पार्टीले चाहिँ कस्ता कार्यक्रम अगाडि बढाउँदैछ? अब होइन, हामी नेपालका लागि आज पनि शङ्खनाद भयो, नेपालका लागि नेपाली पार्टीले एउटा नयाँ किसिमको उद्घोष गरौँ भन्ने सञ्चार माध्यमहरूमा आइराखेको छ। तपाईँहरू कस्तो कार्यक्रम गर्दै हुनुहुन्छ? ठुला सञ्चार माध्यमहरूले हामीलाई स्थान दिएका छैनन्, किनभने हामी यो सिस्टमको विरुद्धमा छौँ। धेरै ठुला सञ्चार माध्यमहरू सिस्टमसँग जोडिएका छन्, यही सत्तासँग जोडिएका छन्, त्यसैले उनीहरूले हामीलाई स्थान दिएका छैनन्। हामी त्यसमा चिन्तित पनि छैनौँ, किनकि हामीले सत्यको भोइस बोकेका छौँ, मुलुकको कुरा बोकेका छौँ र हामी स्थापित हुन्छौँ। नेपालका लागि नेपाली पार्टी जन्मिसके पछाडि पनि हामीले 3-4वटा राम्रा कामहरू गऱ्यौँ। एउटा, हामीले नागरिकता विधेयक रोक्ने काम गऱ्यौँ। हामीले यो चुरे क्षेत्रमा उत्खनन गर्ने काम, ढुङ्गा बालुवा बेच्ने काम हामीले रोक्यौँ। हामी कालीगण्डकीको विषयमा हामीले अदालतमा गएका छौँ, त्यो रोकेका छौँ। आरएनएसीको अहिले पनि मलाई आरएनएसी भन्न आउँछ, नेपाल वायुसेवाको विषय हामीले अदालतमा उठाएका छौँ। त्यसमा पनि स्टे भएको छ र टेम्पोरेरी स्टे भएको छ। यिनै कामहरू हामीले गरेका छौँ। एउटा छोटो अवधिमा 1.5-2 महिनाको 2 महिनाको अवधिमा हामीले जति काम गऱ्यौँ यसले देखाउँछ कि नेपालका लागि नेपाली फरक पार्टी हो। यो राष्ट्रियताप्रति, नागरिकको जनजीवनप्रति कति संवेदनशील छ भन्ने कुरा हाम्रो पहिचानले प्रष्ट पार्छ। अब कस्ता किसिमका सङ्घर्षहरू गर्ने कार्यक्रम तपाईँहरूको, कस्तो किसिमको सङ्घर्षको उद्घोष हो? आज गरेको कार्यक्रम कस्तो खालको उद्घोष हो र तपाईँहरू कस्तो कार्यक्रम बनाउँदै हुनुहुन्छ? हामी अब अहिलेसम्म हामीले सदस्यता वितरण गरेका थिएनौँ। आज हामी टोकन ग्रुपमा, आज धेरै साथीहरू आउँदैनन्, थोरै, हामी 20-25 जनाबाट आज हामी सदस्यता बाँड्न सुरु गर्छौँ। हामीले खालि औपचारिक रूपमा सदस्यता बाँड्यौँ भन्ने आज सुरुवात मात्रै हो। हामीले धेरै मानिसलाई बोलाएका पनि छैनौँ। तर अब नेपालका लागि नेपालीले आफ्नो सदस्यता बाँड्न सुरु गर्यो भन्ने जानकारी दिएका हौँ र हामी अब मुलुकभरि सङ्गठन विस्तार गर्दैछौँ। हामीले क्षेत्र नम्बर 2मा, प्रदेश 2मा हाम्रो सङ्गठन विस्तार भइरहेछ। प्रदेश 1मा विस्तार हुने तयारीमा छ, प्रदेश 3मा विस्तार हुने तयारीमा छ, अरू प्रदेशमा पनि हामी जाँदैछौँ र हामी मेची महाकाली यात्रामा छौँ। हामी मूलतः अबको लडाइँ भनेको सभ्यताको लडाइँ हो, रोजगारीको लडाइँ हो, शिक्षा र स्वास्थ्यको निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउनुपर्छ भन्ने लडाइँ हो, फाइनेन्सियल इन्स्टिट्युसनहरू रिफर्मको लडाइँ हो, नागरिकको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउने लडाइँ हो र सुशासन दिने लडाइँ हो। त्यसैले यो शान्तिपूर्ण लडाइँमा हाम्रो विजय या मुलुकको विजय जरुरी छ र निश्चित छ। डाक्टर साहब, यही सन्दर्भमा सङ्कटमाथि सङ्कट थोपर्दिने प्रसङ्गमा एउटा सङ्कट हो एमसिसी भनिएको छ। अब वैकल्पिक विचार राख्नेहरूका लागि पनि यो वैकल्पिक सङ्घर्षका बिचमा यो एमसिसी वैकल्पिक सङ्घर्षको पनि एउटा बाधकको विषय हो भन्ने कुरा आइराखेको छ। यही बेला अस्थिरताका बीच यो थोपर्न खोजिएको छ भन्ने चर्चा उठेको छ। अब यो एमसिसी देउबाजीको यो चाहिँ मुख्य देउबाजीको सङ्कटको एउटा विषय पनि हो भन्छन् मान्छेहरू। एमसिसी बारे अनेकौँ
राम्रा र नराम्रा अनर्गल प्रचार र स्वाभाविक कुराहरू पनि उठेका छन्। यो ठ्याक्कै एमसीसी बारे के हो र एमसीसी यो सरकार कसरी अगाडि बढ्न खोजेको देखिन्छ, के देख्नुहुन्छ? एमसीसी बारेमा मैले धेरै बोलिसकेको छु, त्यसैले मैले धेरै बोल्दिनँ। खालि एमसीसीको बारेमा म एउटा कुरा मात्र राख्न चाहन्छु। प्रचण्डजीले हामी एमसीसी हुबहु पास गर्दैनौँ, यसलाई परिमार्जन गरेर मात्रै पास गर्छौँ भनेर जुन भन्नुभएको छ, त्यसमा ठुलो षड्यन्त्र लुकेको छ। संसदमा सङ्कल्प प्रस्ताव लिएर गएर एमसीसीका यी कुराहरूमा चाहिँ परिमार्जन हामीले गऱ्यौँ या गर्नुपर्छ भन्ने कुरा राखेर एमसीसी पास गर्दै हुनुहुन्छ उहाँहरू। संसदमा राखिने सङ्कल्प प्रस्तावले एमसीसी परिमार्जन हुँदैन, त्यो आँखा छल्ने कुरा हो। महाकालीले पनि पुष्टि गरिसकेको छ। आँखा छल्ने कुरा हो। अमेरिका र नेपाल दुवै पक्ष बसेर पहिलाको एमसीसी एग्रिमेन्टलाई खारेज गरेर या त्यसलाई परिमार्जन गर्ने नयाँ एग्रिमेन्ट बनाएर दुवै पक्षले सही गरेपछि मात्रै त्यो परिमार्जन हुन्छ। त्यसले त्यो कुरा मैले प्रचण्डजीले जसरी आँखा छल्ने काम गरिरहनु भएको छ त्यो दुःखद छ। र ओलीजी, प्रचण्डजी, देउबाजी लगायत सबै व्यक्तिहरू, केही व्यक्तिहरू जस्तो भीमराव जस्ता व्यक्तिहरू हुनुहुन्छ, लीलामणि पोखरेल जस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू एमसीसीको विरुद्धमा हुनुहुन्छ। अरू प्राय धेरै व्यक्तिहरू, संसदका सांसदहरू एमसीसी पास गराउने तर्फ नै लाग्नु भएको छ, जुन दुःखद छ। र यसले एउटा प्रष्ट रूपमा भोलिको मुलुकमा आउँदो इलेक्सनमा एउटा प्रष्ट रेखा कोरिन्छ। एमसीसीवादी र एमसीसी विरोधीको बिचको इलेक्सन हुन्छ। एमसीसीले पार्ने सबभन्दा ठुलो असर चाहिँ के हो भने धर्म परिवर्तनका लागि त्यो एउटा ठुलो फर्टाइल ग्राउन्ड त्यसले सिर्जना गर्छ। र हाम्रो सभ्यता, हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्म, हाम्रा संस्कृतिहरूलाई समाप्त पारेर मुलुकलाई इसाईकरण गर्नका लागि त्यसले ठुलो मद्दत पुर्याउँछ। त्यो अझै ठुलो डेन्जरस विषय बनेको छ। त्यसैले यिनै होलीवाइनवादीहरूले नै एमसीसी ल्याउन तयार रहेका छन् र त्यसको मूल्य यिनीहरूले चुनावमा चुकाउनु पर्छ भन्ने मलाई लाग्छ। आम दर्शक श्रोताहरूलाई आज हामीले जे सन्दर्भमा केन्द्रित रह्यौँ, मैले समग्र विषयहरू छोटो छोटो गरी सबै उठाउने प्रयत्न गरेँ आजको कुराकानीमा। श्रृङ्खलाबद्ध भन्दा पनि मैले अलिकति घटनाक्रम र विषयहरूलाई फरक तरिकाले उठाउने कोसिस गरेको छु। जाँदा जाँदै जे सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गरिराखेका छौँ, यसबाट आम दर्शक श्रोताले के निष्कर्षमा पुग्नुपर्छ र तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ? यो मुलुकलाई अब नेपाली नागरिकले मात्रै बचाउन सक्छन्। त्यसैले हामीले नेपालका लागि नेपाली पार्टी किन भनेको भने नेपाल बचाउनको लागि अब नेपालीको भूमिका छ। तपाईँ एकचोटि यो 32 वर्ष शासन गर्ने दल र तिनका नेताहरूभन्दा बाहिर निस्किनुहोस्, एकचोटि नेपाली नागरिक बन्नुहोस् र नेपाल बचाउन आफ्नो भूमिका खोज्नुहोस् र हामीलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्। यो मुलुक तपाईँ हामी मिल्यौँ भने मात्रै बचाउन सकिन्छ, यो मुलुकलाई सङ्कटबाट मुक्त गर्न सकिन्छ। त्यसैले नागरिकले एउटा निर्णय लिने बेला आयो। नागरिक दोधारे हुने बेला अब यो होइन, नागरिक मासु भातमा बिक्ने बेला यो होइन, नागरिक पैसामा बिक्ने बेला यो होइन, नागरिक असफल भइसकेका नेता दलको पछाडि लाग्ने बेला होइन। त्यसैले एउटा मुलुकको जीवनमा र आफ्नै भावी सन्ततिको जीवनमा गर्ने बेलामा नागरिक हुनुहुन्छ। आउँदो इलेक्सनमा आजसम्म सत्तामा बसेका दल र यिनका नेताहरू यी सबैलाई पराजित गर्ने गरी हामीलाई साथ दिनुहोस्। यो मुलुकको भविष्य तपाईँ हामी मिलेर निश्चित गरौँ। धन्यवाद। हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।